यो भिडियो हो बङ्गलादेशको। तपाईँले देखि सक्नुभएको होला, सुनिसक्नुभएको होला, त्यहाँनिर पुरै अहिले गण्डाएको छ। त्यहाँको राष्ट्रपति प्रधानमन्त्री सबै सानो नेता यताउतालाई कुटेर कुटेर त लगाउँदैछ जनताहरूले, अनि प्रधानमन्त्रीले त देशै निकाला गरिसकेका छन्। र प्रधानमन्त्रीको घर अथवा निवास सबै कुर्सी टेबल टिभी सिभी फ्रिज सबै जनताले कब्जा गरिसकेका छन्। यदि जनता उयो भने जस्तो सुके सेना पुलिस राजनीतिक दलका नेताहरू खटाए पनि काम छैन। जनता हुनु पऱ्यो, जब जनतालाई रिस उठ्छ कसैले थाम्न सक्दैन। त्यो स्थिति अब नेपालमा पनि आउँछ है गाइस, त्यो आउँछ आउँछ ढिलो छिटो, पहिले पहिले र कतिखेर आउनु, किनभने यहाँ पनि दिन प्रतिदिन गुन्डा गर्दी र जनतालाई एउटा बोली सुनाउने अर्को काम गर्ने, ढाट्ने हावादारी बोलेर राजनीति गर्नेहरूको अब खैरत छैन। र अहिलेको सरकार पनि त्यस्तै छ गाइस, भ्रष्टाचारीलाई सपोर्ट गर्ने र बिजुलीका बिल नतिर्ने व्यापारीहरूलाई सपोर्ट गर्ने र भुटानी शरणार्थी काण्ड मच्याउनेहरू, यस्ता यस्तै गिरीबन्धुका नायकहरू, प्रधानमन्त्री राष्ट्रपति र के मन्त्री सबै छन् होइन, तिनीहरूलाई अब यसरी नै देश निकालाएर यसरी नै लखेट्न बेर छैन। त्यसको लागि हामी सबै युवाहरू एकजुट हुनुपर्छ। लखेट्ने हो भने तयारै गाइस, कसम मेरो अब लखेट्नुपर्छ यो देशबाट। यस्ताहरूलाई त नयाँ र राम्रो मान्छेले हामीले ल्याउनुपर्छ, म त्यति मात्रै भन्छु। र नेपालको स्थिति पनि यस्तै खालको होस्, यी भ्रष्टाचारी र यी दलाली नेतालाई पाखा लाउनै पर्छ। अनि बङ्गलादेशको त इन्डिया भागेर गयो, तर नेपाल पनि इन्डिया गयो भने इन्डियामा पनि नेपाली कति छ त्यहाँबाट तिमीहरूलाई लखेट्छ कता जाने हो। अहिलेदेखि नै विचार गरेर होस गरेर काम गर है नेताजीहरू, म त्यति मात्रै भन्छु भन्दै लेट्स गो बाई।